नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौं आज विशेष रूपमा हामीले आजको कुराकानीमा खेलकुदलाई जोड्ने दिनेछौं र रुपन्देही जिल्लाको सैनामैना नगरपालिकामा 10 जना युवाहरू मिलेर अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट एकेडेमीको निर्माणमा थालेका छन् यो एकेडेमी निर्माणपछि साच्चै नै के यस क्षेत्रमा क्रिकेटको विकासमा यसले भूमिका खेल्छ र यो एकेडेमी किन आवश्यकता भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला एकेडेमीका अध्यक्ष तिलक केसी हामीसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार हजुर असुरमा नै मैले कुरा पनि उठाइसकेँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट एकेडेमी नाम दिएको छ होइन खास यसको संस्थाको बारेमा बताइदिनुहोस् न यो संस्था एउटा क्रिकेट एकाडेमी भन्दा बित्तिकै क्रिकेट सम्बन्धित रह्यो क्रिकेट खेल सम्बन्धित रह्यो यसमा अहिले सर यो नेपालमा सर्वाधिक लोकप्रिय खेल क्रिकेटको एउटा सम्वर्धन एउटा जगेर्ना गर्नको लागि जुन युवा पिँढी विद्यार्थीहरूमा यसको क्रेज जुन बढेको छ त्यसलाई सम्बोधन गर्नको लागि तिन त्यो पुस्ताले हामीले त पाएनौँ यो अपर्च्युनिटी अबको पुस्ताले कम्तीमा पनि क्रिकेट खेललाई होइन जुन चाहिँ विश्वमा लोकप्रिय हुँदै गइरहेको छ र अहिले विश्वकप पनि चलिरहेको छ यस्तो खेललाई चाहिँ हाम्रो यो नेपालमा चाहिँ त्यति एउटा चाहिँ व्यवस्थित रूपले लगेको देखिएन राष्ट्रिय स्तरबाटै त्यस कारणले अब नेपालमा जुरमुराउँदै पनि छ अन्तर्राष्ट्रिय स्तरका क्रिकेट रङ्गशाला पनि बन्दैछन् होइन सरकारले पनि जोड गरेको छ निजी स्तरबाट जोड गरिएको छ यसैलाई हामीले चाहिँ एउटा सैद्धान्तिक र व्यावहारिक नल जुन ज्ञान दिँदै एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादनको लागि हामीले चाहिँ यो क्रिकेट एकाडेमी सुरु गर्ने जमर्को गरेको छ जस्तो तपाईँहरू यसमा 10 जना युवाहरू पनि लाग्नु भएको छ होइन अब रूपन्देही जिल्लाको सैनामैना नगरपालिकाभित्र तपाईँ बनाउँदैछ किन सैन यो क्षेत्रलाई रोज्नुको कारण के छ तपाईँहरूले खास गरी यो क्षेत्र बुटोल एरिया नै पर्यो बुटोलकै होइन जोडिएको एरिया पर्यो त्यस कारणले पनि अब बुटोलमा त्यत्रो जग्गाहरू जुन एकाडेमी नै एउटा स्टेडियम नै खोल्ने जग्गाहरू पर्याप्त रहेको अवस्था छैन पक्कै पनि सम्पूर्ण बस्ती विकास भइसकेको छ त्यस कारणले अबको सम्भाव्यता भनेको सैनामैना क्षेत्र देवदह क्षेत्र नै हुन् त्यस कारणले हामीले सैनामैना हाम्रो बसोबासै सैनामैना क्षेत्रमा भएको कारणले हामी त्यहाँका 10 जना शैक्षिक लगायत विभिन्न पेसामा आबद्ध युवाहरू मिलेर चाहिँ क्रिकेट एकाडेमी खोल्ने प्रयास गरेका हौँ र यसमा चाहिँ हामीले होइन आफ्नो अहिलेसम्मको जुन प्रयास छ विभिन्न पेसामा एउटा छँदैछौँ त्यसको अलावा एक्स्ट्रा हामीले के गर्ने त समाजलाई देशलाई योगदान के गर्ने त भन्दाखेरि यो गरौँ होइन यो चाहिँ हामीलाई हाम्रो एउटा प्यासन पनि हो हाम्रो जुन होइन एउटा इच्छाको क्षेत्र पनि हो त्यस कारणले त्यो क्षेत्रमा किन नगर्ने भनेर 10 जना युवाहरू हामी जमघट भएर हामी होइन एकबद्ध भएर यो कार्यक्रम गरिरहेका छौँ हजुर जुन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट एकाडेमी छ होइन यसलाई तपाईँहरूले जन्माउनु भएको छ खास यसले के गर्छ के काम गर्छ जस्तै अब जस्तै क्रिकेटर उत्पादन गर्ने काम गर्छ कि अथवा के काम गर्छ यसको बारेमा बताइदिनुहोस् न विशुद्ध रूपमा क्रिकेटर जुन होइन गाउँघरमा हाम्रा युवा पुस्ताहरू विद्यार्थीहरू जुन क्रिकेटमा अति नै चासो छ उनीहरूलाई होइन इच्छा छ तर खेल्ने कहाँ गर उही खेतमा होइन बाटोमा नेपाल बन्दको बेलामा रोडमा खेलेर चाहिँ त सिकिँदैन त्यस कारणले त्यस्ता युवाहरूलाई त्यस्ता विद्यार्थीहरूलाई चाहिँ एउटा अपर्च्युनिटी दिनुपर्छ प्लेटफर्म दिनुपर्छ भन्ने मान्यताका साथ हामीले यो गरेका छौँ जसरी सन्दीप लामिछाने होइन अन्तर्राष्ट्रिय स्तरमै चम्किरहेका छन् होइन नेपालबाट पनि मौका पाए भने देखाउँदो रहेछन् हामी प्रतिभाहरूले भन्ने त प्रमाणित भएको छ नि त त्यो मौका केही हाम्रो केही पनि व्यवस्थित नहुँदा नहुँदै पनि एउटा युवाले त्यत्रो एउटा आफ्नो प्रतिभालाई विश्व सामु चिनाउन सकेको छ भने एउटा प्लेटफर्म दियो एउटा होइन सिक्ने ठाउँ दियो भने त पक्कै पनि यहाँबाट त धेरै प्रतिभा निस्किन्छन् फेरि एउटा काँचो ठाउँ हुन्छ नि र एरिया त्यो ठाउँबाट धेरै प्रतिभा छिटो निस्कन्छन् छिटो विकास हुन्छ त्यहाँ त्यो भइरहेको ठाउँमा यस्तै हो भन्ने हुन्छ होइन नयाँ ठाउँबाट प्रतिभाहरू छिटो उत्पादन हुन्छन् र छिटो नाम कमाउने धुन हुन्छ उनीहरूमा जसले गर्दा यो कुरालाई तपाईँले त्यस्तो भेटाउनु भयो पक्कै पनि तपाईँहरूले भेटाउनु भयो अनि त्यस कारण गर्दा यसमा लगानी छैन महिनामा धेरै छ क्रिकेटको क्रेज छ भर्खर एसपिएल सम्पन्न भयो होइन 175 जनाले त त्यहाँ खेलाडीहरूले नाम दर्ता गरेका थिए जसको एउटा सुनगाव च्याम्प्स भनेर त्यसको चाहिँ एउटा होइन ओनरको रूपमा मैले पनि एउटा टिम खेलाएको थिएँ त्यो हेर्दाखेरि युवाहरूको चाहिँ चासो हेर्दाखेरि ठुलो सम्भावना छ र सैनामैनाका लागि मात्रै होइन यो त देशभरिबाट जहाँबाट आएर पनि सिक्न पाइयो हामीले होस्टल पनि व्यवस्था गर्दैछौँ होस्टलमै बसेर होइन एउटा कुनै स्कुलमा दिउँसोमा पढेर बिहान साँझ त्यहाँ सिकेर होइन आफ्नो प्रतिभालाई निखार्न पाउने अपर्च्युनिटीको लागि हामीले यो गरेको देशभरिबाट जहाँबाट नै आउनु पाइयो सैनामैनाका लागि मात्रै होइन ठाउँ मात्र सैनामैना सैनामैना एउटा ठाउँ त कहीँ त चाहियो त्यसका लागि हामीले सैनामैना रोजेका हौँ जुन हामी जहाँ बस्छौँ जहाँ हाम्रो कार्यक्षेत्र हो त्यहीँ नै गर्नु पऱ्यो होइन अन्तर्गत हामीले सम्भव पनि छैन
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट एकेडेमीमा क्रिकेट खेल्ने जुन विद्यार्थीहरू हुन्छन् तिनीहरूलाई त्यहाँ क्रिकेटको लागि ट्रेनिङ दिइन्छ त्यो हैन बनाएको कस्ता कस्ता संरचनाहरू अहिले बनाउँदै हुनुहुन्छ त्यसको लागि हामीले निर्माणको कामहरू कसरी एकदम द्रुत गतिमा चलिरहेको छ फेसबुकहरूमा हैन टेलिभिजनहरूमा रेडियोहरूमा प्रचार प्रसार पत्र पत्रिकामा राष्ट्रिय स्तरका पत्रिकाहरूमा कान्तिपुरमा समेत त्यसको न्युज हामीले शिलान्यास गरेको न्युज आएको थियो एभी न्युज टेलिभिजनमा यसरी बुद्ध टेलिभिजनदेखि यसरी हामीले चाहिँ खास गरेर अहिले संरचना निर्माण गर्छौँ अहिले हामीले चाहिँ एउटा फिल्ड जुन समयमा काम तयार पार्यौँ त्यसमा हामी दुबो प्लान्टेसन गर्छौँ दुबो प्लान्टेसन गरेर हामीले 5-6 महिना छोडिदिन्छौँ दुबो जब चाहिँ हरियाली हुन्छ त्यतिन्जेलसम्म हामीले अन्य जुन प्रशिक्षणका हलहरू जुन सैद्धान्तिक नलेज क्लास लिने हलहरू होइन गार्ड रुमदेखि हाम्रो अफिसहरू तयार पार्दैछौँ हामीले त्यति तयार हुन्छ र हामीले मङ्सिरदेखि यो खेललाई हामीले सुरु गर्छौँ जुन यो एकाडेमीको सुरुवात गर्छौँ हामीले त्यतिन्जेल हामीलाई अन्य तयारीहरू यसको प्रचार प्रसार होइन विभिन्न स्कुलमा गएर यसको यस सम्बन्धी ज्ञान दिने जानकारी दिने काम गर्छौँ र यसरी हामीले चाहिँ मङ्सिरदेखि औपचारिक रूपमा यसको सुरुवात गर्छौँ र एक सेमेस्टर हामीले एक वर्षमा तिनवटा सेमेस्टरमा यसलाई विभाजित गरेका छौँ पहिलो सेमेस्टर पास गरिसकेपछि दोस्रो सेमेस्टर जान्छ त्यसपछि तेस्रो सेमेस्टरपछि एक वर्षको उसले चाहिँ एउटा आधिकारिक एउटा औपचारिक सर्टिफिकेसन नै हुन्छ यसरी हामीले बाँडेका छौँ र एक पटकको भर्नामा हामीले 30 जनाभन्दा बढी हामीले विद्यार्थी लिँदैनौँ है 30 जनालाई हामीले चाहिँ व्यवस्थित रूपमा तिनीहरूलाई हामीले क्रिकेट सिकाएर प्रयोगात्मक मात्रै होइन सैद्धान्तिक नलेज पनि आवश्यक छ होइन क्रिकेटका जो टेक्निकल वर्डहरू टेक्निकल कुराहरू जुन मान्यताहरू हुन्छन् यो पनि जान्नुपर्ने हुन्छ त्यो कसले सिकाउने बाटोमा खेलेर यत्तिकै जानिँदैन त्यो सिक्नै पर्छ जसरी हामीले स्कुल गएर विभिन्न विषयहरूको नलेज लिन्छौँ विद्यार्थीले त्यसै गरी हरेक कुराको सैद्धान्तिक नलेज चाहिन्छ ताकि भविष्यमा गएर एउटा क्रिकेट खेलाडी नै होइन खेलाडीमा सफल भएन भने पनि त्यो मान्छे एउटा अम्पायरमा हुनसक्छ स्कोरमा हुनसक्छ नभए क्रिकेट सम्बन्धी जानकारको रूपमा होइन एउटा चाहिँ विज्ञको रूपमा हुनसक्छ भनेपछि तपाईँहरूले यस क्षेत्रका जुन खेलाडीहरू छन् अथवा खेलप्रेमीहरू छन् अथवा अब खेल्न चाहन्छन् तिनीहरूको लागि एउटा भविष्य तय गरिदिनुहोस् खेलमा नै क्रिकेट क्षेत्रमा नै राम्रो भविष्य छ भन्ने कुरा तपाईँ देखाइदिन चाहनुहुन्छ एकाडेमीबाट पक्कै पनि हाम्रो अहिलेसम्म म एउटा विद्यालयको प्रिन्सिपल नै भएको कारणले धेरैजसो अभिभावकको के हुन्छ भन्दाखेरि खेलेर त बिग्रियो दिनरात खेल्छ यो जति बेला नि खेल्छ होइन पढ्दै पढ्दैन भन्ने मान्यता छ हो पढाइ चाहिन्छ म एउटा आफै प्रिन्सिपल हो होइन विद्यार्थीलाई पढ्नुपर्छ भन्छु सुझाव दिन्छु होइन विद्यार्थीलाई त्यो अनुसारको चाहिँ काउन्सिलिङ गरिन्छ तर पढाइका अलावा अरू पनि केही अरू प्रतिभा हुन्छ कसैमा गाउने प्रतिभा हुन्छ कसैमा खेल्ने प्रतिभा हुन्छ कसैमा नाच्ने प्रतिभा कला होइन ड्रइङ गर्ने विभिन्न प्रतिभा हुन्छन् क्या त्यो प्रतिभालाई हामीले दबाइदिनु हुँदैन होइन भोलि बिहान एउटा खेलाडी राष्ट्रिय स्तरमा चम्किँदा बित्तिकै सन्दीप लामी छानाले कति पढाएको छन् र होइन यहाँ डाक्टर इन्जिनियर भएका मान्छेहरू कता गुमनाम छन् थाहा छैन तर एउटा खेलाडी होइन एउटा ओभरनाइट ऊ चाहिँ होइन विश्व स्तरमा परिचित हुन्छ एउटा गायक होइन विश्व स्तरमा परिचित हुन्छ एउटा डान्सर कसरी परिचित हुन्छ उसले विश्वलाई चिनाउँछ आफ्नो ठाउँलाई मात्रै होइन नेपाललाई नै विश्वभरि चिनाउँछ क्या त्यस कारणले यो क्षेत्रबाट झन् छिटो प्रसिद्धि चाहिँ छिटो छ होइन त्यस कारणले यो क्षेत्र यो भने पनि प्रतिभा हो कसैलाई जति तपाईँले घोटाए पनि पढ्न आउँदैन क्या त गार्जेनहरू एकदम चिन्तित हुनुहुन्छ हामी चिन्तित हुन्छौँ तर उसलाई पढ्न आउँदैन पढ्न आउँदैन तर अरू गर्न आउँछ नि त उसलाई तँ अरू गर्ने कुरालाई म उसलाई किन बढावा नदिने त भने त्यस्तै गरी क्रिकेट खेलाडी रात दिन ब्याटसम्म मात्रै हिँड्छ उसलाई बच्चा होइन क्रिकेटमै उ मरिमेट्छ भने त्योलाई त क्रिकेटमा उसलाई चाहिँ चान्स दिनु पऱ्यो नि त उसलाई अपर्च्युनिटी दिनु पऱ्यो नि हो त्यसको लागि हामीले चाहिँ एउटा क्रिकेट नेपालमा जुन लोकप्रिय एकदमै तीव्र गतिमा लोकप्रिय भएको छ यस्तो खेललाई हामीले चाहिँ सैना महिनामा किन यो चाहिँ स्थापना नगर्ने भनेर हामीले चाहिँ 10 जना युवाहरू मिलेर यो स्थापना गरेका छौँ हेरौँ भविष्यमा होइन हाम्रो तयारी हामीले व्यवस्थित रूपमा गर्दै लगेका छौँ अब भविष्यको कुरा भविष्यले बताउला हजुर अब तपाईँ अब सुनगाबा पब्लिक बाबीको अब तपाईँ प्राचार्य पनि हुनुहुन्छ होइन एउटा शैक्षिक व्यक्तित्व हुनुहुन्छ अब एक्कासी तपाईँ यो शिक्षाको क्षेत्रमा काम गरिरहँदाखेरिमा होइन यो खेल क्षेत्रमा एक्कासी लगानी गर्ने वातावरण तपाईँलाई यी क्रिकेट जुन तपाईँले देख्नुभयो सम्भावना देख्नुभयो भन्नाले राम्रा छन् है खेलाडीहरू भने नि त्यहाँबाट नि प्रेरणा पाउनुभयो कसरी यसमा लगानी गर्ने तपाईँलाई तपाईँहरू लाग्नुभयो यसमा खास गरी हामी चाहिँ म मास्टर डिग्री पढ्दाखेरि किर्तिपुर मैदानमा खेलाडीहरू खेलेको देख्थेँ मैले त्यहीँ किर्तिपुरको मैदान बिचबाट गाडी हिँड्थ्यो हाम्रो क्याम्पसमा जाँदै गर्दा
हामीले एउटा कन्सेप्ट के थियो भने यो मूर्खले खेल्ने महामूर्खले हेर्ने खेल हो यस्तो पनि के होला भन्दै हिँड्थ्यौँ हामी तर पछि 2002-03 सालमा जुन विश्वकप भयो त्यति बेला हेर्ने चस्को पस्यो टेलिभिजनमा हेर्न थाल्यो हेर्दै जाँदा त बडा यो त होइन आनन्द आउनु थाल्यो यो बुझ्दै जाँदा झन् मजा आउनु थाल्यो यो खेल हेर्दाखेरि त्यसरी गर्दै गर्दा अब बोर्डिङको एउटा प्रिन्सिपलको जिम्मेवारी लिँदै गर्दा त्यसपछि विद्यार्थीहरूमा यसको चाख जुन देखियो नि चासो त्यसलाई सम्बोधन गर्न हामीले विभिन्न कार्यक्रम पनि गऱ्यौँ जिल्ला स्तरीय चाहिँ रनिङ सिल कार्यक्रम गऱ्यौँ जुन दुईपटक सम्पन्न गरियो त्यसपछि सकिएको छैन त्यसलाई हामी फेरि गर्छौँ कन्टिन्यू गर्छौँ स्कुलबाटै मैले त्यसरी सञ्चालन गरेँ त्यसपछि विद्यार्थीहरूको त्यो जुन चासो जुन देख्दाखेरि आफूलाई पनि क्रिकेटप्रति चासो बढ्दै गयो होइन त्यसले गर्दा विभिन्न चाहिँ प्रतियोगितामा हाम्रा विद्यार्थीले जित्दै पनि आए यस त्यसपछि मैले त स्कुलले नै क्रिकेट एकाडेमी स्थापना गर्ने भनेर मैले स्कुलमै नेट्स मजाको व्यवस्थित नेट्स होइन नेट चाहिँ तयार गरेको छु कि सुनगाबा क्रिकेट एकाडेमी खोल्ने भनेर मैले फेसबुकमा मैले होइन ऊ पनि गरेको थिएँ पोस्ट पनि गरेको थिएँ पछि केही साथीहरू जुन युवा साथीहरू त्यहीँ मुर्गिया छैन भने वरिपरिकै साथीहरूले क्रिकेट एकाडेमी खोलौँ हामीले यसरी बाहिर छुट्टै एकाडेमी खोलौँ स्कुलमा सम्भव नहोला पढाउनु पनि पर्यो भन्ने जुन सुझाव आयो त्यसै अन्तर्गत हामीले चाहिँ हो त यो त बाहिर पनि त एउटा एकाडेमी छुट्टै चल्न सक्छ नि त होइन यसरी जुन देशभरि नै व्यवस्थित एकाडेमी नभएको अवस्थामा हामीले यहाँ किन सुरु नगर्ने भनेर हामीले यसरी सुरु गरेका छौँ होइन पक्कै पनि अब आशावादी छौँ यसमा कस्तो हुन्छ हेर्दैछौँ यो अब कस्ता कस्ता विद्यार्थीहरू यसमा सामेल हुन्छन् कुन उमेर समूहकालाई यसमा आबद्ध गरिन्छ खास गरी मापदण्डहरू बनाउनु भएको छ होला होइन मिनिमम हामीले एज जुन क्राइटेरिया राखेका छौँ एज 12 हामीले 12 वर्ष पुरा भएको हुनु पर्यो होइन 12 वर्षभन्दा तलको विद्यार्थीले एउटा चाहिँ ब्याट समातेर होइन बललाई हान्ने एउटा उसको ज्ञान डेभलप नभइसके हुनसक्छ होइन बलको स्पिड उसले क्याच गर्न नसक्ने हुनसक्छ त्यस कारणले 12 वर्षभन्दा माथिका त्यसमाथिको त लिमिटेसन भएन जो पनि आएर सिक्न सक्यो होइन सिक्न ज्ञान लिन जसले पनि सक्यो जुन उमेर समूहकाले नि त्यस कारणले 12 वर्ष कम्तीमा एज छ होइन त्यसपछि हामीले व्यवस्थित रूपमा कोच नै कोच राखेर होइन कोच त राख्नै पऱ्यो क्रिकेटमा हामीले सिकाउनु त होइन हाम्रो त एउटा चासो मात्रै हो इन्ट्रेस्टमा को विषय मात्रै हो हामीले न खेलियो होइन न त्यहाँ चाहिँ सबै कुरा जानिएको छ हामीले त एउटा व्यवस्थापन लगानी गर्दै व्यवस्थापन गरिदिने हो होइन व्यवस्थापन गरिसकेपछि क्रिकेटको एकदमै राम्रो कोचलाई राखेर दैनिक रूपमा व्यवस्थापन मतलब अभ्यास गराउने गरी होइन वर्षौँसम्म सिकाउँदै जानियो र यसैबाट एउटा भविष्यमा राष्ट्रिय स्तरका क्रिकेटरहरू उत्पादन गरेर यो समाजलाई देशलाई केही सेवा गर्ने योगदान दिने हाम्रो लक्ष्य रहेको छ यो कोर्स नै तपाईँहरूले बनाएर एउटा आफ्नै बनाउनुहुन्छ कि कोर्स हामी आफै डिजाइन गरेका छौँ कोर्स होइन त्यसमा के पर्दैछ बताइदिनुहोस् न हामी जस्तो कि क्रिकेटमा त अब ब्याटिङ फिल्डिङ होइन देखि लिएर चाहिँ बलिङका कुरा रहे हामीले बलिङ मसिन चाहिँ ल्याउँछौँ कि कोच आफ्नो ठाउँमा छँदैछ जुन बलिङ मसिन हुन्छ त्यो अटोमेटिक उसले बल सेट गर्दैछ उसले फालिराख्छ होइन ब्याट्सम्यानलाई त्यही तीव्र गतिको बल स्पिन बल जुन हुन्छ नि त्यो मेसिनलाई सेट गर्दैछ उसले फाल्छ हामीले त्यो त्यस्तो म बलिङ मेसिन पनि ल्याउँछु यसका जे जे आवश्यक छन् नि इक्विपमेन्ट्सहरू हामी उपलब्ध गराउँछौँ र क्रिकेटको कोच त हुँदै छ हुने नै भए यसरी हामीले बच्चा एउटा खेलाडी सिक्न आउनेलाई कुनै पनि प्रकारको कमी नहोस् त्यहाँ होइन नलेज लिनको लागि किनभने यहीँ नजिकैको छिमेकी इन्डिया कुन स्तरमा पुगेको छ क्रिकेटमा हामी नजिक छौँ त्यहाँबाट हामीले सबै सामान लिन सक्छौँ मात्र लगानीको कुरा हो त्यो लगानीमा हामीले कन्जुसाइ गर्नेछौँ र एउटा खेलाडी बन्नको लागि उसले होइन सैद्धान्तिक प्लस प्रयोगत्मक नलेज क्रिकेटको लिनको लागि जे जे चाहिन्छ होइन हामीले सबै उपलब्ध गराउँछौँ फिल्ड हामीले एउटा अन्तर्राष्ट्रिय स्तरकै फिल्ड गराउँछौँ राख्नु भएको छ अन्तर्राष्ट्रिय स्तरको होइन कस्तो हुन्छ यो अन्तर्राष्ट्रिय स्तरकै हुन्छ कि नाम मात्रको डेफिनेटली हुन्छ अन्तर्राष्ट्रिय स्तरकै हुन्छ हजुर र हामीले त्यो फिल्डमा अलिकति एउटा होइन T20 खेल्ने मैदान चाहिँ स्थापना गर्ने हाम्रो कन्सेप्ट थियो तर त हामीलाई त्यहाँ जग्गा पुगेन जग्गा नपुग्दै गर्दा हामीले आफ्नै कन्सेप्ट डेभलप गरेका छौँ जस्तै फुटबलको सानो फर्म्याट फुटसल हुन्छ त्यसै गरी क्रिकेटको सानो फर्म्याट क्रिक्सल भनेर हामीले डेभलप गरेका छौँ त्यसका हामीले आधारहरू तयार पारिसकेका छौँ होइन उमेर समूहका मान्छे 30 वर्ष 35 वर्ष हामी जस्ता मान्छेहरू पनि त्यहाँ गएर 5-6 ओभरको खेल खेल्ने होइन एउटा मनोरञ्जनको रूपमा खेल्ने त्यो रूपमा पनि हामीले अपर्च्युनिटी दिने प्रयास गरेका छौँ त्यही लेभलको मैदान हामीले तयार पार्छौँ अहिले तीव्र गतिमा निर्माण भइरहेको छ र बलिङ मेसिनदेखि हरेक कुराहरू त्यहाँ इक्विपमेन्ट्सहरू उपलब्ध गराएर अन्तर्राष्ट्रिय स्तरकै त्यसको फेन्सिङदेखि लिएर होइन त्यसलाई चाहिने हरेक कुराहरू हामीले उपलब्ध गराउँछौँ खेलाडी त्यहाँ उत्पादन हुनुको लागि करिब 1 वर्ष लाग्न सक्छ 1 वर्षसम्म त्यहाँ बस्नु एक वर्षको कोर्स हो हाम्रो होइन
कोर्स हो पहिलो वर्षको कोर्स हो त्यसपछि दोस्रो वर्ष तेस्रो वर्ष जसरी लेभल थपिदै जान्छ यो स्कुल हो हैन स्कुलै हो जसरी हैन 2 क्लास 3 क्लास 4 हैन 5 यसरी पास गर्दै जान्छ एउटा विद्यार्थीले त्यसैगरी विद्यार्थी खेलाडीले पनि यो कोर्स हो हामीले जस्ट ल्याउने एउटा दुईटा नेट्स गराउने अनि प्र्याक्टिस गराउने ल क्रिकेट एकेडेमी सुरु भयो होइन यो एउटा कोर्स नै डिजाइन गरेका छौ हामीसँग दक्ष हामी 10 जना भित्र दक्ष साथीहरू हुनुहुन्छ क्रिकेट सम्बन्धी नलेज भएका होइन उहाँहरूले तयार पार्नु भएको छ हामीले त्यसमा सपोर्ट गरेका छौँ र हाम्रै आफ्नै कोर्स डिजाइन गरेका छौँ होइन जसमा त्यो क्रिकसल खेलको पनि डेभलप गरेका छौँ र यो जुन प्रशिक्षणको पनि हामीले डेभलप गरेका छौँ र यसमा आधारित रहेर हामीले क्रिकेट एकाडेमी सञ्चालन गर्छौँ यो एकाडेमीले अब खेलाडीलाई उत्पादन गर्ने मात्र काम गर्छ कि अब होइन अथवा कुनै प्रतियोगिताहरू पनि आयोजना गर्ने काम गर्छ के छ यसको योजनाहरू के छन् गर्छ गर्न सक्छ प्रतियोगिता आयोजना गर्ने आफैले होइन त्यसै गरी अन्य ठाउँमा जुन प्रतियोगिता आह्वान हुन्छन् त्यो ठाउँमा आफ्नो एउटा टिम गराएर पठाउने देशभरि नै जुन लिगहरू हुन्छन् होइन विभिन्न प्रिमियर लिगहरू चलिरहेका छन् त्यस्तोमा आफ्नो टिम होइन जुन हाम्रोमा सिकेका खेलाडीहरूको चाहिँ एउटा छुट्टै टिम गराएर विभिन्न ठाउँमा पार्टिसिपेट गराउनको लागि पठाउने होइन र कहिलेकाहीँ अन्तर्राष्ट्रिय स्तरमा पनि यस्ता अपर्च्युनिटी भयो भने होइन विदेशमा पनि पठाउने खेल्नको लागि सिक्नको लागि त्यहाँसम्मको हामीले सोच लिएका छौँ र क्यानसँग पनि जुन क्रिकेट एसोसिएसन छ नेपालको त्योसँग पनि हामी सम्पर्कमा गएर जिल्लाको हामी क्यानसँग त हामी सम्पर्कमा छौँ होइन राष्ट्रिय स्तरको उमा पनि सम्पर्कमा गएर हामीले त्यहाँबाट प्राप्त गर्ने कुराहरू जुन छ नलेजहरूदेखि लिएर सुविधाहरूदेखि लिएर होइन त्यो कनेक्सन एउटा हुन्छ नि त्यो पनि डेभलप गर्दै हाम्रो एकाडेमीबाट उत्पादन भएको एउटा खेलाडी राष्ट्रिय स्तरमा गएर कम्पिटिसनमा उत्रन सकोस् होइन सिधै चाहिँ एउटा टिममा सेलेक्सनमा दावेदारी प्रस्तुत गर्न सकोस् त्यस्तो प्रकारको एउटा एकाडेमी हामी सञ्चालन गर्ने जमर्कोमा छौँ तयारीमा हुनुहुन्छ एकदम 10 जना हुनुहुन्छ कति लगानी छ अहिलेसम्म कति लगानी गरिसक्नुभयो तत्कालको लागि यो फिनिस हुने क्रममा त करिब 2 करोडको यसको हामीले होइन आकलन गरेका छौँ तर तत्कालको लागि बेसिक कुरा पुरा गर्नको लागि हामीले होइन 50 लाखको हामीले एउटा बजेट छुट्याएका छौँ तर यसको हामीले सोचे हाम्रो दिमागमा भएको जुन छ प्रोजेक्ट त्यो फिनिस हुँदासम्म होइन कम्प्लिट हुँदासम्म हाम्रो चाहिँ 2 करोड लगानी हुने हामीले सोचेका छौँ यो दसैँसम्ममा संरचना पर्ने र मङ्सिरबाट कक्षा सञ्चालन दसैँसम्म पक्कै पनि त्यो होइन तीव्र गतिमा त मैले भनिसकेँ निर्माण भइरहेका छन् अहिले 2 प्लान्टेसनको कुरो छ हामी कार्यक्रम चलिरहेको छ प्लस संरचना निर्माणमा छौँ र यो भदौबाट हामी प्रचार प्रसारमा जाने यसको व्यापक प्रचार प्रसारमा जुन खेला विद्यार्थी होइन खेलाडीहरूको पहुँचमा जाने विभिन्न स्कुलहरूमा जाने विभिन्न टोलहरूमा जाने होइन टोलको टिमहरू गराउने स्कुलका टिमहरू गराउने टिम टिम बिच कम्पिटिसन गराउने खालका यस्ता प्रचारात्मक रूपमा हामी जान्छौँ र मङ्सिरबाट यसको आधिकारिक चाहिँ सुरु हुन्छ हामी दसैँ तिहारको बिचमा यसको एउटा भव्य उद्घाटन गर्छौँ जो कि राष्ट्रिय स्तरमा त गइसकेको छ यसको न्युज त्यस बेलामा उद्घाटनको पनि त्यति बेला हामीले चाहिँ यसलाई चाहिँ व्यापक गर्छौँ अब एकजना खेलाडी उत्पादन गर्नको लागि अथवा कुनै इच्छुक छ होइन म खेल्छु अब म त्यहाँ गएर सिक्छु अब उसलाई एकजना विद्यार्थीलाई कति लाग्छ लगभग ऊ 1 वर्षसम्ममा आइपुग्दाखेरिमा अथवा कसरी त्यसलाई के गर्नुभएको छ अब हामीले एउटा प्याकेज गराएका छौँ होइन प्याकेज छ जस्तो 3-45 हप्ताको यो कोर्स हो 45 हप्ता भनेको लगभग 1 वर्ष हो होइन अरू छुट्टी बिदा उता यता कटाउँदा 45 हप्ता करेक्ट हामीले एक्युरेट पढाउँछौँ त्यहाँ सिकाउँछौँ 45 हप्ताको कोर्स पुरा गरेपछि 1 वर्षको कोर्स उसले कम्प्लिट एउटा होइन लेभल पास गर्यो उसले त्यतिन्जेलसम्मलाई हामीले एउटा 35,000को एउटा प्याकेज गराएका छौँ 1 वर्षसम्म भर्ना हामीले 3,000 राखेका छौँ फर्स्टमा हामीले भर्ना लिँदाखेरि र 1 वर्षसम्म उसले बिहान साँझ उसले जुन सिक्छ एउटा खेलाडीले सिक्दै गर्दाखेरि चाहिँ 1 वर्ष 45 हप्ताको एउटा प्याकेजमा हामीले 35,000को हामीले त्यो पनि 35,000 एकचोटि लिएर त्यहाँ बुझाउनु पर्दैन कि एउटा किस्ता अनुसार होइन कति कति महिनामा हाम्रो त्यहाँ गएर मापदण्ड जुन छ त्यो सम्पर्कमा जो खेलाडीहरू आउँछन् उनलाई हामीले बताउँछौँ त्यसरी चाहिँ 1 वर्षसम्मको हाम्रो यो कार्यक्रम हो 1 वर्षमा एउटा खेलाडीको एउटा लेभल पास भएर कम्तीमा पनि होइन एउटा चाहिँ मेच्योर उमेरसम्मको खेलाडी 19-20 वर्षको खेलाडी 1 वर्ष सिक्यो भने कम्तीमा राष्ट्रिय लेभलमा गएर उसले होइन सेलेक्सनमा ऊ प्रतिस्पर्धामा जान सक्छ विभिन्न खेलमा ऊ चाहिँ एउटा प्रोफेसनल खेलाडीको रूपमा जान सक्छ तर एउटा 12 वर्षको खेलाडी आयो भने त राष्ट्रिय स्तरमा जान त सक्दैन तर उमेर समूहमा 12-14 वर्ष मुनिका 16 वर्ष मुनिका 19 वर्ष मुनिका हुन्छ नि त्यो एउटा उमेरको छ नि त्यो बाँडफाँड त्यहाँ त ऊ जान सक्यो नि त होइन त्यसरी अब अन्तिममा पनि छौँ तपाईँहरूको यो संस्था सेवामूलक कि नाफामूलक
यो त कम्पनी हो हैन एलाई अब सेवा म सेवा त आफस्या भइहाल्छ किनभने यो क्रिकेट एकेडेमी एउटा रिस्क पनि हो हामीले रिस्क लिएको पनि हो हुने हो कि हैन थाहा छैन नि त हामीले अब लगानी गर्ने हो हैन त्यो कुन प्रकारले जान्ने हो थाहा छैन नि त एउटा रिस्क लिएका छौ हैन पछि गएर नाफा भयो नि एउटा एउटा पार्ट हो अहिलेलाई पूर्णतया एउटा योगदान हामीले कन्ट्रिब्युसन नै एउटा समाजलाई कन्ट्रिब्युसन समझेका छौ भए राम्रै भयो भएन भने एउटा संस्था इस्टाब्लिस भयो यो कुनै न कुनै हिसाबले त भविष्यमा त यसले एउटा रूप लिँदै जान्छ र होइन यसबाट लाभान्वित हुँदै जानेछन् यसबाट प्रफिटै भयो भने त त कम्पनी हो कम्पनी प्रफिटेबल नै होइन प्रफिट ओरिएन्टेड नै पक्कै पनि हामीले अन्तिममा त मैले यो बुद्ध टेलिभिजनलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम मैले ललित भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यहाँसम्म मेरा होइन जुन क्रिकेट एकाडेमी हामीले खोलेका छौँ त्यसका कुराहरू यहाँ मैले राख्न पाएको छु र यो टेलिभिजन हेर्ने सुन्ने र गौतम बुद्ध इन्टरनेसनल क्रिकेट एकाडेमीको बारेमा सुन्ने र इन्ट्रेस्ट भएका भाइ बहिनीहरू खेलाडीहरूले हाम्रो सम्पर्कमा आउनुहोला होइन जुन रूपन्देहीको सैन्य महिना चारमा लुम्बिनी रोड स्थित यो चाहिँ स्थापना भएको छ आउनुहोला सम्पर्कमा र हामीले यहाँहरूलाई सिकाउने एउटा चाहिँ देशको चाहिँ होइन एउटा सक्षम खेलाडी बनाउन सक्यौँ भने त्यही नै हाम्रो नाफा हुनेछ होइन यो नाफा भनेको पैसाको मात्रै नभएर एउटा योगदानको हाम्रो चाहिँ सफलताको पनि नाफा हो एउटा खेलाडी राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा खेल्न सक्यो भने त्यही नै हाम्रो गहना हुनेछ त्यही नै हाम्रो हाम्रो योगदान हुनेछ भने तपाईँहरूलाई पनि सफलताको शुभकामना दिन चाहन्छु नमस्कार आदरणीय दर्शक महानुभाव आजको बुद्ध राइसमा हामीले कुराकानी गरौँ जुन रूपन्देही जिल्लाको सैन्य महिनामा निर्माण हुन लागिरहेको र बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट एकाडेमी बन्दैछ र यसको आवश्यकता किन र खेलाडी उत्पादन कसरी गर्छ भन्ने कुराहरू गर्नको लागि यति बेला एकाडेमीका अध्यक्ष तिलक किसीसँग मैले कुराकानी गरेँ आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु नमस्कार।